र आज म तपाईँहरूलाई दौडको विषयमा केही कुरा राख्न चाहन्छु र रा बाइबलमा तपाईँहरूले दौडको विषयमा धेरै जग्गामा पाउनुहुन्छ यो दौड के हामीले नदौडे पनि हुँदैन भन्ने प्रश्नहरू अथवा यो दौडमा के हामी सबै विश्वासीहरू जसले क्रिस यस्लाई विश्वास गर्नुभएको छ सबै मानिसहरूले सबै विश्वासीहरूले दौडिनै पर्छ भन्ने प्रश्नको उत्तर आज म तपाईँलाई यो विषयमा केही के कुरा राख्न चाहन्छु आज दौड दौड भनेर पावलले भन्नुभएको छ सबैले दौड त दौडिराखेको हुन्छ धेरैले दौड दौडिराखेको हुन्छ तर तिमीहरू यस प्रकारले दौड ताकि तिमीहरूलाई मिलोस् दौड्ने मात्रै काम होइन तर इनाम पाउने गरी तिमीहरू दौडिनुपर्छ भनेर बाइबलमा तपाईँले पाउनुहुन्छ सबै किसिमको बादलले समस्याको कुनै पनि प्रकारको बादलले तिमीहरूलाई चारैतिरबाट घेरे तापनि तिमीहरूको अगाडि राखिदिएको दौडलाई तिमीहरूले पुरा गर्नु भनेर तपाईँले हिब्रो बाह्रको एकमा तपाईँले पाउनुहुन्छ बाइबलमा तपाईँले धेरै जग्गामा दौडिने विषयमा तपाईँले पाउनुहुन्छ तर, तर आज हाम्रो प्रश्न के छ भने के हामी यसमा सहभागी नभए पनि हुँदैन र हामी दौडिनै पर्छ र र यसरी नै म तपाईँलाई आज एउटा कुरा के भन्छु भने जिन्दगीमा आउने दुःख र कष्टहरू जीवनको यो दौडमा धेरै किसिमको कुराहरू तपाईँले पाउनुहुन्छ सुख दुःख विभिन्न किसिमका कुराहरू हाँसो हुन्छ कहिलेकाहीँ रुनु पर्ने अवस्था पनि आउँछ तपाईँलाई कहिलेकाहीँ धेरै कुराहरू सफलता तपाईँले पाउनुहुन्छ कहिलेकाहीँ तपाईँ त्यही सफलतामा केही समयपछि विफल पनि हुनुहुन्छ विफलता पनि तपाईँले पाइराख्नु भएको हुन्छ तर यो बिचमा अथवा परमेश्वरसँग धेरैले कसरी प्रार्थना गरिराखेको छ भने हे परमेश्वर पिता हे अब्बा पिता हे प्रमेश्वर ख्रिस्ट हाम्रो जीवनमा यो दुःख र कष्टहरू हटाइदिनुहोस् यो प्रकार दौड हामी दौडिन सक्दैनौँ प्रकारको दौड दोड़, दौडिँदा दौडिँदा म थाकिसकेँ हटाइदिनुहोस् न यो हटाइदिनुहोस् न यो खालको प्रश्नहरू दुःख किन आउँछ बाधा किन आउँछ र आज यो कुराहरू यो प्रश्नहरू धेरैको हृदयमा आइराखेको छ र आज तपाईँलाई म भन्न चाहन्छु के परमेश्वरले यो दुःख र कष्ट तपाईँ र मेरो जीवनबाट हटाउनुहुन्छ त तपाईँले गर्नुभएको प्रार्थनाको के तपाईँले उत्तर पाउनुहुन्छ त तर म तपाईँलाई भन्न चाहन्छु बाइबलमा लेखिएको त्यो भर्सद्वारा म तपाईँलाई भन्न चाहन्छु एसिया त्रिचालिसको दुईमा लेखिएको छ तिमीहरू पानीबाट जाँदा पनि त्यो नदीले तिमीलाई डुबाउने छैन आगोबाट भएर जाँदा पनि तिमीलाई केही कुराले डढाउने छैन त्यो आगोले तिमीलाई डढाउने छैन न डराउ म तिमीहरूको साथमा छु तिमीहरू आगोबाट जाऊ पानीबाट जाऊ त तिमीहरूको साथमा म छु न डराउ नआगोले तिमीलाई भर्समा पार्न सक्छ न त त्यो पानीले तिमीलाई डुबाउन सक्छ आज म तपाईँलाई भन्न चाहन्छु पानी र आगो परमेश्वरले हटाउनको लागि हामीले प्रार्थना गरे तापनि उहाँले हटाउनुहुन्न किनभने त्यो कुराले तपाईँहरू मेरो जीवनलाई मजबुत बनाउँछ त्यो कुराले तपाईँ मेरो जीवनलाई झन् हामी अर्को लेमा जानको लागि अर्को खुड्किलो चढ्नको लागि हामीलाई मजबुत बनाउँछ हामी हर कुरामा पास हुँदै जानको लागि त्यो आगो त्यो पानी चाहिन्छ त्यस कारणले गर्दा यो पनि एक प्रकारको दौड भएको कारणले गर्दाखेरि तपाईँ आगो र त्यो पानी हटाइदिनुहोस् भनेर जतिसुकै तपाईँले प्रार्थना गर्नु भए पनि त्यो पाउनुहुन्न नत्र भने बाइबलमा यसय त्रिचालिसको दुईमा लेख्ने थिएन कि तिमीहरू भएर जानुपर्छ हामी भएर जानै पर्छ मैले आज तपाईँलाई भन्नु खोजेको कुरा हरेक व्यक्तिले यो दौड नै पर्छ र परमेश्वरले तपाईँ र मलाई यो दौडबाट भाग्नको लागि यो दौडबाट निराश भएर यो ट्र्याकबाट निस्किनको लागि तपाईँलाई मलाई परमेश्वरले यसरी बोलाउनु भएको होइन यो दौडमा दौडेर विजय हुनलाई यो दौडमा दौडेर इनाम पाउनको लागि तपाईँ र मलाई आज परमेश्वरले बोलाउनु भएको छ मैले सुनेको थिएँ ग्रिस देशमा धेरै पुरानो एउटा दौड दौडिने चलन थियो त्यसमा चाहिँ मसाल एक हातमा बोकेर र दौडिनु पर्ने मसाल बाल्दै सबैजनाले भाग लिन्थे त्यो बोकेको मसाल बोकेर उनीहरू दौडिनु पर्थ्यो त्यो रेसमा त्यो बलेको मसाललाई लिएर दौडिँदाखेरि मसाल निप्नु हुँदैन थियो उनीहरूले दौड जिते तापनि यदि बिचैमा त्यो मसाल अथवा त्यो आगो निप्यो भने मान्य हुने थिएन र आज धेरै ती दौडिनेहरूले एउटै कुरा ध्यानमा के राख्थ्यो अरे भन्दा म दौडिनुपर्छ म जित्नुपर्छ तर यो मसाल मेरो निप्नु हुँदैन यो आगो मेरो निप्नु हुँदैन अनि यसरी हेर्दै उनीहरू दौ दौडिन्थ्यो अरे यसरी हेर्दै उनीहरू दौडिन्थ्यो अरे ताकि यो मसालमा भएको आगो निप्नु हुँदैन आज म तपाईँलाई भन्न चाहन्छु जो व्यक्तिले मसाल अथवा त्यो बलेको आगोसँगै जित्छ नि त्यो रेखालाई पार गर्छ ऊ बुझै हुन्थ्यो मतलब यदि ऊ जिते तापनि उसको मसाल निभेको थियो भने ऊ विजय थियो आज म तपाईँलाई यसरी नै परमेश्वरको राज्यको कुरा के गर्दैछु भने हामी उहाँको घरमा छौँ हामी उहाँको राज्यमा आइसकेका मानिसहरू कुदिराखेको छौँ दौडिराखेको छौँ तर कतिजना मानिसहरूको जीवनमा आज त्यो मसाल निभेको छ जिन्दगीको कति कुराहरू निभिसकेको छ त्यो भित्र भएको आगोहरू निभेको छ तर त्यो आगो निभेको आगो बोकेर यदि हामी जित्छौँ भने पनि हामीलाई केही पनि लाभ हुँदैन र परमेश्वरले हामीलाई इनाम पाउने हिसाबले तिमीहरू दौडिनुपर्छ इनाम पाउने प्रकारले तिमीहरू दौडा कुद भनेर बाइबलमा लेखिएको छ यस कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई मुखमा सास त्यसै फुक्नु भएन आज हामी यो दौडबाट भाग्नको लागि बहाना बनाउनको लागि होइन हटाइदिनुहोस् भन्नको लागि होइन यदि तपाईँ ममा आएको समस्याहरू हटाइदिनुहोस् भनेर प्रार्थना गर्दै हुनुहुन्छ भने आज म भन्न चाहन्छु समस्या हटाउनको लागि परमेश्वरले आज हामीलाई रोज्नु भएको होइन त्यो समस्यालाई पार गरेर त्योभन्दा पनि माथि गएको आफ्नो छोराछोरी परमेश्वर चाहनुहुन्छ के समस्या तपाईँलाई मात्रै के समस्या मलाई मात्रै सबैलाई यो समस्या आउँदैन र के आज हामीलाई आउँदैन र समस्या सबैलाई आउँछ धनीलाई गरिबलाई यहाँ भएका सबै मानिसहरूलाई समस्या आइराखेको हुन्छ तर एउटै कुरा हो कसैले त्यो समस्यालाई पार गरेर जिउन सिकेको हुन्छ कसैले त्यो समस्यालाई पार गरेर जिउन सिकेको हुन्छ कसैले त्यो समस्यालाई पार गर्न नसकेको कारणले गर्दाखेरि जुझ्न नसकेको कारणले गर्दा रुँदै उसको जिन्दगीलाई त राखेको हुन्छ विजयी व्यक्ति सफल व्यक्ति त्यही हो आज त्यो समस्यालाई कुल्चेर ओभरकम भएर माथि निस्किने डुब्न लागेको डुबाउन लागेको पानीमा तैरेर माथि निस्किने आगो आउँछ तर आज त्यो आगोबाट हिँडेर पार गर्ने व्यक्तिहरू परमेश्वरले आज खोज्नु भएको छ र आज अन्तमा म तपाईँलाई भन्न चाहन्छु तसो भए परमेश्वरले आज हाम्रो जीवनमा दौड राख्नु भएको छ त्यसमा तपाईँ म हामी सबैजना खुसमा हुनेहरू दौड पर्छ कसैले पनि म अह दौडिदिनँ भन्न पाउँदैन मतलब समस्याबाट भएर जानैपर्छ अथवा खुसीबाट पनि भएर जानैपर्छ तपाईँसँग आगो पनि हुन्छ तपाईँलाई पानी पनि आउँछ मलाई पनि तपाईँलाई पनि हरेक व्यक्तिलाई यो आगो र पानीबाट भएर पर्छ तर परमेश्वरको इच्छा के छ चा, म तिमीहरूको साथमा छु तिमीहरू यसबाट विजयी हुनुपर्छ जब हामी यो विजयी हुन्छौँ परमेश्वरको अगाडि त हामीलाई थाहा छ उहाँले हामीलाई माया गर्नुहुन्छ तर हामी अन्धकारको शक्ति दुष्टको विरुद्धमा हामी प्रमाणित गरेर देखाउँछौँ हामी यो समस्या हरेक कुराहरूबाट हामी विजयी हुन सक्छौँ किनभने हाम्रो हातमा प्रवेश्वर ख्रेस हुनुहुन्छ आज म तपाईँलाई अन्तमा भन्न चाहन्छु परमेश्वरको इच्छा भाग्नु होइन परमेश्वरको इच्छा त्यो ट्र्याकबाट निस्किनु होइन परमेश्वरको इच्छा त्यो दौडबाट बाहिर जान्छु प्रभु म दौडिन चाहनु होइन तर परमेश्वरको इच्छा तपाईँ म सबैजना दौडिने उहाँको चाहना हो र विजयी हुने उहाँको चाहना हो आज हाम्रो जीवनमा भइरहेको कुराहरू हामी यो कुरालाई हेरेर धन्यवाद चढाउँ जुन कुरा हामीसँग छ हामी नतालौँ हामीसँग जे छ त्यो कुरालाई हेरेर हामी धन्यवाद चढाउँ जुन कुरा तपाईँसँग छ त्यो कुरालाई हेरेर सोच्नुहोस् जुन कुरा तपाईँसँग छैन त्यो कुरालाई हेरेर हामी निराश नहुनुहोस् जुन कुरा तपाईँसँग छ त्यो कुरालाई हेरेर तपाईँ सोच्ने गर्नुहोस् जसले तपाईँलाई उत्साह दिन्छ जुन कुरा तपाईँसँग छैन त्यो कुरालाई हेरेर निराश नहुनुहोस् र त्यो दौडलाई तपाईँले दौडिराख्नुहोस् त्यहाँ नहेर्नु जुन कुरा देख्दा तपाईँलाई खराब लाग्छ तर त्यहाँ मात्र हेर्नु जुन कुरा देख्दा तपाईँलाई खुसी लाग्छ र त्यो कुराले तपाईँलाई इन्सपायर गरिराखेको हुन्छ र अन्तमा म तपाईँलाई भन्न चाहन्छु आज एउटा प्रश्न छ सबैको दुःख बाधाहरू पर्ने ईश्वर रानी भटाइदिनुहोस् भन्न चाहन्छु त्यो बाधा तपाईँको जीवनबाट हट्नेवालामा छैन त्यो बाधालाई तपाईँले जित्नुपर्छ त्यो बाधालाई तपाईँले कुल्चिनुपर्छ त्यहाँबाट जितेर तपाईँ अर्को लेभलमा पुगेको हाम्रो अब्बा पिता चाहनुहुन्छ यस कारणले गर्दा धेरैको जीवनमा कष्ट दुःखहरू नहट्नुको कारण यही हो किनभने आज समृद्ध पनि तपाईँको जीवनमा आउँछ त कहिले काहीँ समस्या पनि तपाईँको जीवनमा आउँछ खुसी आउँछ दुःख हुन्छ रुँदै बस्ने होइन विजय भएर विजयको झन्डा फरफराएको प्रभु येसु चाहनुहुन्छ हाम्रो अब्बा चाहनुहुन्छ यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा सानोतिनो कष्ट दुःख दैनन् तिनीहरूलाई पार गरेर हामी विजय हुनैपर्छ यो वचनले तपाईँहरूलाई आशिष मिलेको होस् सबैलाई जय मिश्री